नमस्कार, म आशिष बान्तवा। पहाडको राजनीतिक परिवेश साथै दार्जिलिङ पहाडलाई एक समय बुद्धिजीवीहरूको खानिनी भनिन्थ्यो र आज पनि बुद्धिजीवीहरूको दार्जिलिङमा कुनै कमी छैन भन्ने धेरैका मत छन्। तर दार्जिलिङमा यति बिघ्नको समस्या छन् जुन समस्या लिएर आज पनि दार्जिलिङ घायल छन्। आजको दार्जिलिङ र विगतको दार्जिलिङ यी सबै विषयहरूमाथि आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको चर्चामा हामी समक्ष अर्थशास्त्री विद्वान डाक्टर महेन्द्र पी लामा उपस्थित हुनुहुन्छ। महेन्द्र पी लामा, तपाईलाई नमस्ते। नमस्ते बन्तवा भाइ, नमस्ते हजुर। लामाजी, वर्तमान पहाडको राजनीतिक परिवेश, बङ्गाल विधानसभा चुनाव र पहाडको 3वटा सिट चर्चाको विषय हुन गइरहेको छ। तपाईलाई के लाग्छ? तपाईँ एज अ राजनीतिज्ञ पनि हुनुहुन्छ अनि अर्थशास्त्री पनि हुनुहुन्छ, तपाईँ विद्वान पनि हुनुहुन्छ र पहाडको भविष्य के हुन चाहला? हेर्नुहोस् है, धेरै धेरै धन्यवाद तपाईँलाई, दर्शकवृन्दहरू सबैलाई धन्यवाद। यो स्थिति अति नै दार्जिलिङको स्थिति अति नै शोचनीय स्थितिमा छौँ हामी। किन भन्दाखेरि गत 20 वर्षमा दार्जिलिङको दार्जिलिङ जो एउटा अन्धकारको कालमा पस्यो हैन, यस्तो दार्जिलिङ कहिले पनि दार्जिलिङमा यस्तो स्थिति कहिले पनि छैन। हामीले दार्जिलिङलाई 5 कालमा विभाजन गरेका छौँ। अहिले अब फर्केर हेर्दा एउटा निर्माण काल 1835 देखि 1939 सम्म, जहाँ दार्जिलिङमा व्यापक रूपमा सबै कुरोहरू बताए। फ्र्याङ्कलिन प्रेस्टिजले रेलवे बनाए, गिरिराज आर्बुथ्नेटदेखि लिएर हुकरदेखि लिएर सबैले हैन, लयडदेखि मदर टेरेजा, चित्तरञ्जन दास, सिस्टर निवेदिताहरू आएर, अलेक्जेन्डर डी कोरस, राहुल सान्कृतायन, हाम्रो आफ्नै हैन, अब लेडेनलाजीहरू, एनबी सिंहहरू सबैले मिलेर, अनि दार्जिलिङलाई त्यसपछि हामीले 1940 देखि 1979 सम्मलाई चाहिँ हामी दार्जिलिङको लागि गोल्डन पिरियड अफ दार्जिलिङ भन्छौँ, सुनौलो काल। के भएन दार्जिलिङमा? तपाईँको 5-5जना ओलम्पिक प्लेयर जन्मायौँ, फरेन सेक्रेटरी जन्मायौँ, टप म्युजिसियनहरू, टप स्पोर्ट्सम्यान, के अरे हाम्रो तेन्जिङ नोर्गे हैन, के अरे नवङ्गम्पुदेखि लिएर सब जन्मायौँ, विद्वानहरू त्यस्तै, लेखकहरू त्यस्तै, अति नै राम्रो काल। अनि 1979 देखि 2000 सम्मको काललाई चाहिँ हामी एउटा जागरुक काल भन्छौँ हैन, अ पिरियड अफ रिओकेनिङ भनेर भन्छौँ। अनि यो कालमा दार्जिलिङमा फेरि प्रान्त परिषदले छुट्टै राज्यको लागि गर्यो। गोर्खा नेसनल लिबरेसन फ्रन्ट सुभाष घिसिङज्यूले गोर्खाल्यान्डको आदम सुरु गर्यो, भाषाको मान्यता पायौँ हैन, यहाँनिर के अरे मण्डल कमिसन आयो, धेरै कामहरू, एउटै रिओकेनिङ। अनि 2000 देखि आजसम्म चाहिँ हामी सबैभन्दा एकदमै निष्पट्ट अँध्यारो काल, द डार्केस्ट पिरियड इन द हिस्ट्री अफ दार्जिलिङ भन्छौँ हैन। अनि आज हामीले तपाईँले जो प्रश्न गर्नुभयो, अति नै सुन्दर प्रश्न, त्यो एक अति नै निष्पट्ट अँध्यारो कालदेखि हामी आज सबै निस्कनु खोज्दैछौँ हैन। अनि यो निस्कन खोज्दाखेरि हाम्रो लागि यो एउटा ऐतिहासिक मोमेन्ट हो, कारण प्रथमपल्ट एउटा राष्ट्रिय पार्टी र एउटा राज्यको पार्टी मात्रै यहाँनिर खडा छन् हाम्रो लागि हैन। त्यसो गर्दा हाम्रोमा एकदमै क्लियर छ, तपाईँले राष्ट्रिय पार्टीलाई भोट दिएर ठुलो कुरो ल्याउनुहुन्छ कि राज्यको पार्टीलाई भोट दिएर सानो कुराहरू ल्याउनुहुन्छ? एकदमै हाम्रो लागि चोइस क्लियर छ हैन। जति पनि ठुलो कुरो छ, छुट्टै राज्यदेखि तपाईँको जेलेप्लाको बाटो खोल्नुदेखि, नर्थ इस्ट काउन्सिलमा हाल्नुदेखि, तपाईँको हाम्रो चिया कमानलाई नयाँ रूप दिनुदेखि लिएर सबै ठुल्ठुलो कुराहरू, सेन्ट्रल युनिभर्सिटी ल्याउनुहुन्छ कि मेडिकल इन्स्टिट्युट ल्याउनुहुन्छ, आइआइटी ल्याउनुहुन्छ, ठुल्ठुलो कुरा दिने चाहिँ पनि पार्टी यहीँ छन् आज। अनि यो सानो 10 वर्षमा केही पनि नगर्ने पार्टी पनि यहीँ छन् आज। तपाईँले देखिहाल्नुभयो 10 वर्षमा दार्जिलिङमा विकासको नाममा सबै खस्किने विकास भयो, सबै ओह्रालो जाने विकास भयो, त्यो त तपाईँले देख्नुभयो हैन। अनि हामीलाई विकास चाहिन्छ, उन्नति गर्ने विकास।
त यो चोइस चाहिँ अब चाहिँ तपाईहरु राजनैतिक दल जो नै होस् 1 2 3 4 4 5 जे पनि भए पनि जनताले चाहिँ यो पालि चाहिँ जसले दिन्छ उसलाई नै भोट दिनुपर्छ। हामीले चाहिँ त्यही भन्दैछौँ। सुन्नुहोस् न, मैले सुरुमै नि मैले भनेको थिएँ दार्जिलिङमा विद्वानहरूको कुनै कमी छैन। हजुर। तर दार्जिलिङ यति बिग्न घायल छन्, यति बिग्न घायल छन्। अब धेरै यहाँको जनताहरूले पनि भन्ने गर्छन्, अब भनिन्छ गोर्खाल्यान्डको माग आजसम्म 107 वर्ष भयो अरे, कुनै कति वर्ष भयो अरे। तर यति बिग्न विद्वान हुँदाहुँदै यी मागहरू आजसम्म पुर्याउनु नसक्नु कारण तपाईलाई के लाग्छ? किनकि तपाईँ दिल्लीसँग पनि टचमा हुनुहुन्छ, दिल्ली तपाईँले राम्ररी बुझेको हुनुहुन्छ, तर पनि किन यस्तो हुँदैछ? के कारण? हामी कहाँ चुक हुँदैछ? हेर्नुहोस् है, म पनि भन्छ भाइ, म पनि सरकारभित्रै बसेर काम गरेको मान्छे होइन, राज्य सरकार पनि केन्द्र सरकार पनि, अनि उच्च ओहदामै बसेर काम गरेको, अनि प्रधानमन्त्रीको राष्ट्रिय सुरक्षा परिषदमा पनि सदस्य भएर काम गरेको। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो छुट्टै राज्यको मागको आवाज पुग्नु पर्ने ठाउँमा पुगेकै छैन। अरू पुग्नु पर्ने जो लय हुनुपर्छ, भाका हुनुपर्छ होइन, त्यसमा जो रस हुनुपर्छ, मुटु हुनुपर्छ, त्यो पुगेकै छैन। अनि तेस्रो कुरो, त्यो पुर्याउने मान्छे नै भएन। बुझ्नुभयो त? तपाईले पुर्याउने मान्छे नै भएन। पुर्याउने मान्छेले भारत सरकारसँग टक्कर दिनु पर्यो। त्यहाँनिर जर्नलिस्टमा लबी बनाउनु पर्यो, पार्लियामेन्टमा गएर तपाईले सबलाई मोबिलाइज गर्नु पर्यो, प्राइभेट सेक्टर, सिभिल सोसाइटी, इन्टेलेक्चुअल्सहरूलाई सबै दिल्लीमै त हुन्छ, त्यो गर्नु पर्यो होइन। त त्यो मान्छे नै हामीले पाएको छैनौँ अहिलेसम्म। भन्नुभयो त आजसम्म जे जति आन्दोलनहरू भए ती आन्दोलनहरू खालि के जनता सताउने आन्दोलन मात्रै भएका थिए हो? होइन, जनताले नेता चुनेर पठाए होइन, तर नेताले कसैले अधकल्चुक काम गरे, कसैले काम गर्ने तरिकै भएन। जस्तै 10 वर्षमा आजको तपाईले 2011 देखि 2021 सम्म जति पनि भयो, हाम्रो नेताहरूले पारै ल्याएन सबैको मेरो भनाइ होइन। तपाईँ दिल्लीमा गएर जति पनि ब्युरोक्रेट्सहरू छन् उहाँहरूलाई सोध्नुहोस् के हो यो, के भएको भन्दाखेरि के हो तिमीहरूको नेताहरू होइन भनेर। एकपट्टिबाट त्यस्तो भयो, अर्कोपट्टिबाट हामीले त्यस्तै नेताहरू मात्रै पठायौँ। त्यही कारण हामीले एकपल्ट तय गऱ्यौँ, हामी गएर लडौँ न त लु भन्ने। अब त्यति बेला फेरि मान्छेले हामीलाई होइन तपाईँलाई हामी भोट दिँदैनौँ, हामी तपाईँलाई अरूलाई भोट दिन्छौँ भनेर पठाउनु। सुन्नुहोस् न, एउटा कुरो तपाईँ मैले बात काटिहालेँ। तपाईँले अहिले भर्खरै मात्र भनिहाल्नु भयो म प्रधानमन्त्रीको सुरक्षा मन्त्रीमण्डलको एउटा सदस्य पनि थिएँ। अनि त्यति मात्रै होइन, तपाईँ केन्द्र सरकारको ठुल्ठुलो औदामा बसिसक्नु भएको छ। अनि यो कुरो पहाडको समस्त जनतालाई पनि याद भइसकेको कुरो हो। त्यो कुनै दिन तपाईँको परिषदको मिटिङमा अनि कुनै दिन तपाईँको त्यो मन्त्रीमण्डलको मिटिङमा तपाईँले दार्जिलिङको समस्याहरू के राख्नु भएको थियो? अनि त्यो विषयले तपाईँले के कस्तो एन्सर पाउनु? निश्चय नै। हेर्नुहोस् है, मैले त दार्जिलिङको बारेमा, मैले जतिको छुट्टै राज्यको बारेमा, मैले जतिको हाम्रो जातिको बारेमा अङ्ग्रेजी न्युज पेपर र नेपाली न्युज पेपरमा पनि भन्न सक्छु। म त यति लेखेँ, हिन्दीमा यति लेखेँ, सबैलाई यति भने। सरकारसँग बसेर हाम्रो जातिलाई, हाम्रो क्षेत्रलाई, दार्जिलिङलाई यस्तो प्रकारले यो दिनुपर्छ भन्दाखेरि सबैको भनाइ एउटै छ। यो कुरो संसदको कुरो हो, संसदमा तपाईँ आउनुहोस्, तपाईँ हामी बसेर सल्लाह गरौँ होइन, तपाईँ आउनुहोस्, सबैलाई भन्नुहोस् यो कुरो, हामी त्यसमा एकदम विचार विमर्श गर्न तयार छौँ भनेर भन्छन्। अनि जति पनि संसदका जति पनि गए सबैलाई उठाउनुहोस्। जस्तै मलाई खुसी लागेको राजु विष्टज्यूले कमसेकम उठाउनु हुँदैछ, बोल्नु हुँदैछ होइन, कमसेकम त्यो दिशामा काम सुरु गर्नुभयो उहाँले होइन त, राम्रो कुरो। तर त्यसअघि यो बारेमा कसैले पनि ठिकसँगले उठाएन। और हुनुपर्ने काम संसदमै हो। अहिले यो पालि पनि तपाईले जति पनि हाम्रो कामहरू हुन्छ जम्मै संसदभित्रबाटै हुन्छ होइन। बङ्गाल एसेम्ब्लीमा केही पनि हुँदैन यहाँनिर, कारण बङ्गाल एसेम्ब्लीले बङ्गालले दिनुपर्ने कुरो पनि हामीलाई कहिले पनि दिएन।
टी गार्डनको मिनिमम वेजेस जो न्यूनतम हाम्रो दर छ होइन त्यो त बङ्गालको हो नि 1948 मै एक्ट पास गरेर भारत सरकारले बङ्गाललाई पठाइदियो आज के अरे 70-75 वर्षमा पनि बङ्गाल गभर्मेन्टले त्यसलाई इम्प्लिमेन्टै गर्नु अरे तपाईले तमाकुको फ्याक्ट्रीमा बिडीको फ्याक्ट्रीमा दालको फ्याक्ट्रीमा के अरे रोटीको फ्याक्ट्रीमा मिनिमम वेजेस एक्ट इम्प्लिमेन्ट गर्नुभयो दार्जिलिङको मान्छे श्रमिकहरूले मिनिमम वेजेस एक्टको लागि लडेको 50 वर्ष भयो र पनि तपाईँ गर्नु सक्नुहुन्न त्यसको माने गर्नु सक्ने काम पनि त बङ्गाल गभर्मेन्टले गरेन रहेछ सुन्नुहोस् न एउटा कुरो हजुर पहाडको राजनीतिक नेताहरूले कतिपय राजनीतिक नेताहरूले भन्ने गर्छन् गोर्खाल्यान्ड हुनु नसक्नुको कारण भारत नेपाल सन्धि पनि हो 1950 को अनि ती 1950 को सन्धिमाथि गत केही महिना अघि केही साल अघि एउटा कमिटी पनि बनाएका थिए जसमा तपाईँ पनि एक मेम्बर हुनुहुन्थ्यो के लाग्छ तपाईलाई के भारत नेपालको सन्धि नै गोर्खाल्यान्डको बाधा हो त तपाईँ त त्यसको मेम्बर हुनुहुन्छ हजुर अब यता आम जनता र यहाँको बुद्धिजीवीलाई भन्दा बेसी तपाईलाई यो कुरो ज्ञान छ हजुर के लाग्छ तपाईँ हैन हौ भाइ बन्दवा तपाईले प्रश्न गकिलो उठाउनु भयो हैन तर के हुन्छ भन्दाखेरि भारत एउटा सार्वभौमिक राष्ट्र नेपाल पनि एउटा सोभरेन राष्ट्र दुईटा राष्ट्र बीचको जो सन्धि छ त्यो दुईटा राष्ट्रको कुरा हो अच्छा हैन हाम्रो छुट्टै राज्यसँग त्यसको सम्बन्धै छैन अच्छा भन्नु स्पष्ट भन्नुपर्दा यहाँको कतिपय राजनीतिक नेताले राजनीतिज्ञहरूले भारत नेपालको सन्धि देखाएर गोर्खाल्यान्डको मुद्दालाई टोलमा लाउने काम पक्का हेर्नुहोस् है यो एकदम सन्धिसँग हाम्रो केही सम्बन्धै छैन सन्धि दुईटा बङ्गलादेशसँगको भारतको सन्धि अमेरिकाको सन्धि हैन त्योसँग हाम्रो दुईटा राष्ट्रको सन्धि हो उनीहरूले जे पनि गर्न सक्छन् हैन त हाम्रो सन्धिसँग केही छैन तर सन्धिको दुईटा के अरे तपाईको आर्टिकल्सले हैन धाराले त्यसको प्रभाव हामीमा पर्यो अनि हामीलाई सन्धि तपाईहरु राख्दै गर्नुहोस् त्यो प्रभाव परेको कुरोलाई चाहिँ तपाईले कन्स्टिट्युसनले हुन्छ लिगल्ली हुन्छ एडमिनिस्ट्रेटिभली हुन्छ हैन संवैधानिक ढङ्गमा हुन्छ कि प्रशासनिक ढङ्गमा हुन्छ कि त्यसलाई सुल्झाइदिनुहोस् भनेको मात्रै त हो तर सन्धिको धारा नै हटाउनु पर्छ तपाई सन्धिको धारा कसरी दुईटा राष्ट्रको बीच सन्धि भइरहेछ तपाई हामी यहाँनिर 1.5 करोड मान्छेले 100 करोडमा 1.5 करोडले सन्धिको धारा हटाउनु पर्छ त्यसमा हाम्रो राष्ट्रियको सुरक्षा नीति छ त्यसमा हाम्रो राष्ट्रियको के अरे लक्ष्यको नीति छ त्यसलाई कसरी भन्न सक्नुहुन्छ त्यस्तो किसिमको तपाईँ हामीले प्रश्न हाम्रो राजनीतिक साथीहरूले प्रश्न त्यस्तो किसिमको उठाउनै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ सुन्नुहोस् न तपाईँ राजनीति भाषा धेरै नै बुझ्नुहुन्छ अनि राजनीति चालखेल पनि धेरै बुझ्नुहुन्छ अनि दिल्ली तपाईँले राम्ररी चिन्नुहुन्छ गत लोकसभा चुनावमा 19 को चुनावमा भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा स्थायी राजनीति समाधानको जो उल्लेख गरेका छन् अनि त्यो राजनीति भाषा हुन् एकदम अनि त्यो राजनीति भाषा हुनको कारणले हामी कतिपय यहाँको पहाडको जनता अनिलतामा छन् त्यो के होला पीपीएस अनि यहाँको नेताहरू पनि अनिलतामा देखिन्छ के हो त्यो पीपीएस र तपाईको नजरमा यो तपाईँ राजनीति भाषा राम्ररी बुझ्नुहुन्छ दिल्ली राम्ररी चिन्नुहुन्छ के लाग्छ त्यो पीपीएस के जस्तो लाग्छ तपाईँ पीपीएस भनेको पुरा फर्म पर्मानेन्ट पोलिटिकल सोल्युसन हैन स्थायी राजनीति समाधान अब तपाईले पीपीएस भारतीय के अरे हाम्रो भारत बीजेपीले हैन जनता पार्टीले ल्याए पीपीएस भनेपछि हाम्रो नेताहरूले पीपीएसलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन नबनाएर हाम्रो नेताहरूले पीपीएसलाई पर्मानेन्ट पर्सनल सोल्युसन बनाइदियो अच्छा हजुर त्यही कुरा त्यही हो अच्छा बुझ्नुभयो त अहिले नेताहरू कहाँ गए कसो गरे एउटा तपाईको बात फेरि मैले काटे हजुर के भन्छ पहाडको जनताले र पहाडको कतिपय बुद्धिजीवीहरूले भन्ने गर्छन् धेरैले यो पीपीएस भनेको यो हो पीपीएस भनेको यो तर यो पीपीएस त एउटा पोलिटिकल भाषा हो राजनीतिक भाषा हो तपाईँ म फेरि तपाईसँग यही कुरो जान्न चाहन्छु तपाईँ राजनीति भाषा राम्ररी बुझ्नुहुन्छ अनि दिल्ली तपाईले नजिकबाट हेर्नु भएको छ दिल्ली के हो तपाईले छाम्नु पनि भएको छ अनि म तपाईसँग स्पष्ट बुझ्न चाहन्छु त्यो पीपीएस राजनीति भाषा के हुन सक्छ पीपीएस हेर्नुहोस् पीपीएसमा तपाईँ हाम्रो लागि तीनटै कुरो हुन सक्छ एउटा कुरो छुट्टै राज्य अर्को कुरो युनियन टेरिटरी अनि तेस्रो कुरो हुनुहुन्छ आर्टिकल 244A अच्छा हैन
6 शेड्युल होइन, 6 शेड्युल त धेरै तलको कुरा। अच्छा 6 शेड्युल त धेरै तलको। पिपिएस भन्ने छ एउटा सर्ट टर्म भयो, छोटो अवधिमा 244A दिनुहोस्, अलिकति बिचको अवधिमा तपाईँले हामीलाई युनियन टेरिटरी अनि 244A चाहिँ अब मैले यो बारेमा धेरै लेखेको छु, कारण मैले लेख्दाखेरि कन्सल्ट गरेरै लेखेको है। तपाईँ भन्दा भाइ हेर्नुहोस् है, मैले के अरे लोकसभाको सेक्रेटरी जेनरलसँग, इन्डियाको कन्स्टिट्युसनल एक्सपर्टहरूसँग हाम्रो लागि के सोल्युसन हुन्छ, यदि बङ्गालभित्रै बसेर नछुट्याइकन पनि हामीले एउटा कन्स्टिट्युसनल स्टेटसको बेस्ट सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि 244A अन्तर्गत आज 1969 होइन, जब मेघालयले हामी आसामबाट छुट्टिन्छ भनेर त्यहाँनिर आन्दोलन गर्न थाल्यो होइन, हाम्रो अब एमपी साङमाहरूले व्यापक आन्दोलन भयो। आसामले भन्यो हामी तिमीहरूको पृथकतावादी राष्ट्र के अरे यही शब्द चलाएको थियो, पृथकतावादी तिमीहरूको आन्दोलन हो, हामी मेघालयलाई छुट्टी नै दिँदैन आसामबाट भनेर भन्दाखेरि अब अन्यलता आयो। आसामले भन्छ छुट्टिनु दिँदैन, मेघालय भन्छ छुट्टिन्छु, सेन्ट्रल गभर्मेन्टले के गर्यो भन्दा उसो भए एउटा नयाँ धारा ल्याउँ, नछुट्टियोस्, 244A चलाउँ होइन। अनि त्यसमा उनीहरूले के जोड्यो भन्दाखेरि धारा ल्याएर मेघालय अटोनोमस स्टेट भनेर बनायो। अच्छा हो कि, अनि नछुट्टिने, तर मेघालय अटोनोमस स्टेटभित्र आफ्नै मुख्यमन्त्री हुने, आफ्नै एमएलए हुने, सेन्टर र स्टेटमा पावर जो बाँडिएको छ पावरहरू जम्मै उनीहरूले पाउने भनेर आरबिआई एक्ट, स्टेट रिअर्गनाइजेसन एक्टहरू जम्मै गर्यो। अनि यो मोडललाई हामीले पछि गएर भन्दैछौँ राज्यभित्रको राज्यको मोडल हो, स्टेट विदिन द स्टेट मोडल हो होइन। अब जब बङ्गाल गभर्मेन्टले पिपिएसको कुरा गर्छ, भारत सरकारले पिपिएस गरे हुन्छ, फर्स्ट स्टेप पिपिएसको फर्स्ट स्टेप यदि कसैलाई पनि नबिजाउने गर्नु हो भने 244A ल्याइदिनुहोस्, बस भइगयो होइन त। हाम्रै मुख्यमन्त्री हुन्छ, हाम्रै एसेम्ब्ली हुन्छ, खालि गभर्नर एकजना हुन्छ होइन, अनि त्यो ल्याइदिनुहोस्। त्यसपछि कारण मेघालयमा 1969 यो एक्ट ल्याएपछि उनीहरू 71 2 वर्षभित्रमा त राज्य भइ पनि हाल्यो। अच्छा दाजु, एउटा कुरो तपाईँले त्यो भन्नु त भयो, त्यो राज्यभित्रको राज्य, हजुर, त्यो राज्यभित्रको राज्यको व्यवस्थामा त्यो गृह विभाग हुन्छ कि हुँदैन? सबै हुन्छ, सबै विभाग हुन्छ। हजुर, तपाईँको दृष्टिकोणमा जो भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा जो पिपिएसको जो उल्लेख गरेका छन् त्यो दार्जिलिङको लागि असाध्यै राम्रो लाग्छ। एकदमै हेर्नुहोस्, पिपिएस बिजेपीको सोच दार्जिलिङको लागि राम्रो छ। तर हेर्नुहोस् यसमा एउटै ठुलो शर्त तपाईँ हाम्रोमा के हुन्छ भन्दाखेरि हाम्रो नेता साथीहरू यहाँ गएर उनीहरूको परिभाषा चाहिँ थोप्नु हुँदैन है उनीहरूलाई होइन। मलाई छैटौँ अनुसूची चाहियो, मलाई कुनै के चाहियो, एकदम स्पष्ट रूपमा तपाईको परिभाषामा यो तीनटा कुरो, हाम्रो परिभाषामा पनि त्यहीटा कुरा। माथिबाट दिनुहुन्छ भने स्टेटहुड दिनुहोस्, तलबाट दिनुहुन्छ भने 244A दिनुहोस्, बस। तर अहिले तपाईँले भर्खरै मात्र एउटा छैटौँ अनुसूचीको जो कुरा गर्नुभयो, हजुर, जति बेला सुभाष घिसिङले छैटौँ अनुसूचीको ड्राफ्टमाथि सम्झौता हस्ताक्षर गरेका थिए अनि त्यसको भोलिपल्ट तपाईँले दिल्लीबाट त्यसको विरोध जनाउनु भएको थियो, अनि त्यसको तुरुन्तै पछि केही सालपछि एउटा डिबेट भएको थियो दार्जिलिङमा। त्यो डिबेटमा तपाईँले छैटौँ अनुसूची राम्रो पनि भन्नुभएको थियो, अनि यो तपाईँको दुईवटा स्टेटमेन्टले जनता अनिलतामा देखिएको छ। एकचुलमा के हो यो? होइन, हेर्नुहोस् है, म त छैटौँ अनुसूचीको भारत सरकारको कमिसनमै बसेको मान्छे होइन, अनि सुभाष घिसिङज्यूलाई पनि त्यो थाहा थियो, मैले पनि अलिकति छैटौँ अनुसूची पढेको होइन। विरोध गरेको कारण चाहिँ सुभाष घिसिङज्यूले 2005 जो छैटौँ अनुसूचीको एग्रिमेन्ट साइन गर्नुभयो र दार्जिलिङमा आएर यो एग्रिमेन्ट सिक्रेट हो भनेर भन्नुभयो। हालाकि त्यो एग्रिमेन्ट मेरोमा पहिल्यै आइसकेको थियो होइन, र मैले दिल्लीबाट सबैलाई फ्याक्स गरेर एग्रिमेन्ट यो हो भनेर पठाइदिएँ। एग्रिमेन्टमा जो छैटौँ अनुसूची थियो त्यो छैटौँ अनुसूचीले तपाईँ हाम्रो एस्पिरेसन्सलाई, चाहनालाई शब्द प्रयोग गर्नुभएको थियो, कहिले पनि पुरा गर्न नसक्ने शब्द प्रयोग गर्नुभएको थियो तपाईँ होइन, कहिले पनि पुरा गर्न नसक्ने।
अनि हामीले यहाँनिर जब हाम्रो के अरे हिल इम्प्लोइज एसोसिएसनको अमर राई दाजुहरू बसेर हामीले ठुलो सभा गऱ्यौँ। अब 5000 मान्छेलाई त्यति बेला दार्जिलिङमा सभा गर्नु एकदमै साह्रो थियो, कारण हत्या हुन्थ्यो यहाँनिर, यो हुन्थ्यो त्यो हुन्थ्यो त्यहाँनिर। र पनि हामीले रिस्क लिएर म त अब सिक्किममा चिफ इकोनोमिक एडभाइजर थिएँ, 2टा ब्ल्याक क्याट लगाएर नक्सा पनि हेर्नुहोस्, एउटा ब्ल्याक क्याट यहाँ राखेर एउटा ब्ल्याक क्याट त्यहाँ राखेर होइन, माने पर्सनल गन बारुदसँग राखेर बोलेर मैले के भने भन्दाखेरि 6औं अनुसूची हाम्रो लागि एकदमै राम्रो हो, तर 6औं अनुसूचीमा भएको जति पनि प्रोभिजनहरू छ यो प्रोभिजन नै भारत सरकारले हामीलाई दियो भने हाम्रो केही पनि हुँदैन, हामी डिजिएचसी भन्दा अलिकति त भारत सरकारले पार्लियामेन्टमा 6औं अनुसूचीलाई यदि पासै गराउँछ भने त्यो 6औं अनुसूचीमा चाहिँ यो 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 कुरा हाल्नुहोस् भनेर हामीले अमेन्डमेन्ट पनि गरेर सुभाष घिसिङजीलाई दियौँ, सोनिया गान्धीज्यूलाई दियो, एलके अडवाणीज्यूलाई दियो, मनमोहन सिंहज्यूलाई दियो, उहाँहरूले रिप्लाई पनि दिनुभयो। जब पनि पार्लियामेन्टमा बिल आउँछ तपाईँहरूले अमेन्डमेन्ट गर्नुभएको 6औं अनुसूचीलाई दिन्छ। अनि हामीले अमेन्डमेन्ट गरेको 6औं अनुसूची चाहिँ छुट्टै राज्यदेखि अलिकति तल। अच्छा, बुझ्नुभयो त? अब उहाँले जो अरिजिनली एग्रिमेन्ट साइन गरेर छुट्टै ल्याउनु भयो, 6औं अनुसूची ल्याउँछु भनेर तय गर्नुभयो, त्यो चाहिँ छुट्टै राज्यदेखि तल माथि। कारण संविधान घरिघरि संशोधन हुँदैन, त्यो त मान्नुपर्छ। यदि संशोधनै गर्नुहुन्छ भने छुट्टै राज्यमै संशोधन गर्नुहुन्छ भने छुट्टै 6 सेड्युलमै तपाईँले संशोधन गर्नुहुन्छ भने छुट्टै राज्यको नजिक पुग्ने संविधानको संशोधन गर्नुपर्छ, कारण संशोधन हुँदैन भनेर। जस्तै तपाईँले 1991-92 संशोधन गर्यो कि दार्जिलिङमा अबदेखि 3 स्तरीय पञ्चायती राज हुँदैन, होइन, कारण 3 स्तरीय पञ्चायती राज र दार्जिलिङ गोर्खा हिल काउन्सिलको मेलमिलाप हुँदैन भनेपछि हाम्रो पञ्चायती राजको जति पनि संस्थाहरू थियो सबै खत्तम भयो। आज होइन 30 वर्ष हुँदाखेरि पनि त्यति सानो करेक्सन पनि पञ्चायती राज त्यति बेला गरेको संशोधन गर्नु सकिँदैन। त्यति डरलाग्दो संशोधन भन्ने कुरो, भन्नुभयो त? सुन्नुहोस् न, अर्को कुरा, भारत सरकारले तपाईँको योग्यता चिनेको छ अनि तपाईँको ज्ञानलाई बुझेको छ र त्यसकै आधारमा भारत सरकारले तपाईँलाई बारम्बार जिम्मेवारी सोच्ने काम गरिरहेको छ अनि यो कुरो सर्वविदित पनि छन्। अनि भला दार्जिलिङले तपाईँलाई नचिनेको होस् तर भारतले चिनेका छन्। तर एउटा कुरो, गत अघि मात्र तपाईँलाई एउटा नर्थ इस्ट काउन्सिल विषय लिएर एउटा जिम्मेदारी दिएका छन् भन्ने सुन्नमा आएका छन्। यो के तपाईँले अब त्यो जिम्मेवारी तपाईँले पाइसक्नु भएको छ अनि दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा गाप्नुपर्छ भन्ने यो धेरै पुरानो माग पनि हो। यो विषय लिएर तपाईँले के सोच्नु भएको छ? हेर्नुहोस् है, तपाईँ एउटा वरिष्ठ होइन सबैले मानेको पत्रकार हुनुहुन्छ। अब तपाईँले हामीले यो कुरो भन्दै आएको दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भनेर, कारण जब सिक्किमलाई 1990-91मा नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्दाखेरि भारत सरकारले सिक्किमलाई के भन्यो भन्दाखेरि तिमीहरूलाई हामी नर्थ इस्ट काउन्सिलमा हाल्नु सक्दैन, कारण तिमीहरू आसाम, मेघालय, त्रिपुराहरूसँग जोडिएको छैन, बिचमा बङ्गाल छ भनेको दार्जिलिङ छ भनेर होइन। अनि हामीले लेखापढी गरेर सबै लेखापढी गरेर झन्डै 10 सालपछि भारत सरकारलाई कन्भिन्स गऱ्यौँ, होइन यो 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 कारणले सिक्किमलाई हाल्नुपर्छ भनेर, अनि हाल्यौँ पनि 2002मा। अब 2002मा हालेपछि दार्जिलिङ भएर जाने सिक्किमलाई चाहिँ तपाईँले नर्थ इस्ट काउन्सिलमा हाल्नुभयो, दार्जिलिङलाई चाहिँ हाल्नु हुँदैन। त्यो त मिल्दैन होइन त, मिल्दैन होइन। जस्तै हाम्रो छुट्टै राज्यमा पनि जम्मै तपाईँले के अरे पर्वत र पहाडी इलाकालाई हेर्नुहोस्, कश्मीरदेखि अरुणाचल प्रदेशसम्म सबैलाई राज्य दिनुभएको छ। कश्मीर, हिमाचल प्रदेश, उत्तराखण्डदेखि लिएर अरुणाचल प्रदेशसम्म, बिचमा खोडे चाहिँ दार्जिलिङ मात्रै छ। दार्जिलिङ खोडे छन्, हजुर देख्नु भएको छ, दार्जिलिङले मात्रै पाएको छैन। छुट्टै राज्यमा पनि दार्जिलिङ मात्रै खोड्यो। नर्थ इस्ट काउन्सिलमा पनि, नर्थ इस्ट काउन्सिल भनेको एउटा कन्स्टिट्युसनल बडी हो, 1971मा बनाएको। अनि उनीहरूको आफ्नै सेक्रेटेरिएट छ नर्थ इस्ट होइन, के अरे सेक्रेटेरिएट, काउन्सिलको सेक्रेटेरिएट मेघालयमा।
और नर्थ इस्ट काउन्सिलमा तपाईँ हामी बसेपछि भारत सरकारको हरेक मिनिस्ट्रीको 10% बजेट चाहिँ नर्थ इस्ट काउन्सिलमा आउँछ। 10% बजेट हरेक मिनिस्ट्रीको भनेपछि करोडौँ 75,000 100 1 लाख करोड 2 लाख करोड आउन सक्छ हाम्रोमा, होइन त। अन्त हामीले चाहिँ भनेको नर्थ इस्ट काउन्सिलमा त हालेपछि हाम्रो नानीहरूको लागि रिजर्भेसन सिक्किमको मेघालयको जस्तै विकासमा तपाईँले चाहिँदैन भन्यो भने पनि यहाँ विकास हुन्छै हुन्छ, होइन। हाम्रो कतिपय साथीहरूले पैसा खानु विकास गर्छु भन्यो भने उनीहरूले पनि पैसा अझै ज्यादा खानु पाउँछ, होइन त। विकास पनि हुँदै गर्छ, पैसा खाने के अरे ब्याग पनि ठुलो हुन्छ उनीहरूको। म त एकदम सिधा भनिदिन्छु, होइन त उनीहरूको लागि पनि फाइदा, होइन त, जनताको लागि पनि फाइदा। त फेरि नर्थ इस्ट काउन्सिलमा जम्मै स्टेटहरूमा त्यही राज्य भएकोले हामी पोलिटिकल साइन्समा डिफ्याक्टो स्टेट भन्छौँ। हामी त स्टेटै घोषणा नगरिकन हामी पनि राज्य भयौँ, कारण जम्मै मेम्बरहरू राज्य, होइन त। तर अब यो कुरो तपाईँले देख्नु छ, हामीले बारम्बार भन्यौँ, हाम्रो साथीहरूले नेता साथीहरूले बुझ्दैन यो कुरोहरू। यी त्यो झिङ्गा मार्नु, लिखा मार्नु, उपिया मार्नुतिर लाग्छन् साथीहरू, होइन। अरे मार्नै हो भने तपाईँले नर्थ इस्ट काउन्सिलमा पस्नुहोस् न। अन्त ठुलो कुरा हात्ती मार्नुहुन्छ कि तपाईँ के अरे रकेटमा चढ्नुहुन्छ कि हेलिकप्टर अन्त पर। त योपालि भारत सरकारले मलाई भाग्यवश के जिम्मेवारी दियो भन्दाखेरि नीति आयोगले अब इन्डियामा 5 इयर प्लान छैन र 5 इयर प्लान नहुँदाखेरि अब भारत चाहिँ डल्लै भिजन डकुमेन्टमा चल्छ र प्रधानमन्त्रीले इन्डिया भिजन 2035 बनाउने चाहिँ आदेश नीति आयोगलाई दिएको छ। अनि इन्डिया भिजन 2035 मा नर्थ इस्ट रिजनको 2035 को भिजन चाहिँ तपाईँले बनाउनुहोस् भनेर, कारण पहिला पनि म त्यसमा संलग्न थिएँ भनेपछि यो त ठुलो जिम्मेवारी हो। बसेर डल्लै 2020 मा बसेर चिफ मिनिस्टरहरूसँग कन्सल्ट गरेर ब्युरोक्राट्स एनजिओजहरू सबैसँग कन्सल्ट गरेर अस्ति भिजन डकुमेन्ट बनाएर हाम्रो नर्थ इस्टको भिजन डकुमेन्ट चाहिँ यो हो भनेर मैले दिएँ। अब हाम्रो त दार्जिलिङ त छैन नर्थ इस्टमा, मन त दुख्छ नि, के गर्नु। यही कुरो चाहिँ दार्जिलिङको हालिदिएको भए अब त्यो भिजन डकुमेन्टमा यति ठुल्ठुलो कुरा छ, होइन। यो पुरा क्षेत्रलाई जापान, कोरिया, थाइल्यान्ड, भियतनाम, कम्बोडिया, म्यानमारसँग जोड्ने कुराहरू छ। यो पुरा यो क्षेत्रलाई ट्रेडमा जोड्ने कि रेलले जोड्ने कि योगबाट जोड्ने, कसरी जोड्ने कुरा भन्ने, हाम्रो ट्रेडिसनल ओखती मूलोहरूलाई कसरी के गर्ने भन्ने कुरो। तर अब हुँदै पनि मलाई एकदमै अब गर्नै पर्ने काम चाहिँ मेरो के थियो भन्दाखेरि मानोस् नमानोस् सरकारले, तर यो रिपोर्टमा पनि मैले भन्नुपर्ने कुरा हालिदिन्छु, दार्जिलिङ र डुवर्सलाई नर्थ इस्ट काउन्सिलमा हाल्नै पर्छ भनेर, अनि त्यो मैले हालिदिएको छु। तपाईँले तपाईँको आफ्नो काम गरिसक्नु, मैले गरेँ। तर एउटा कुरो कतिपय राजनीतिक ज्ञानले भन्ने गर्छन्, त्यो विषयमा हामी सिधा भन्नुपर्दा शून्य छौँ, जिरोमा छौँ। अनि कुनै क्षेत्रलाई नर्थ इस्ट काउन्सिलमा हाल्नलाई कि स्टेट हुनुपर्छ अरे कि त कुनै एउटा संवैधानिक बडी हुनुपर्छ अरे। अब दार्जिलिङमा त्यो देखा परेको छैन र यस्तो अवस्थामा दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा कस्तो प्रकारले हाल्न सकिन्छ? म तपाईँलाई अघि पनि मैले भनिहालेँ, तपाईँ दिल्ली राम्रो चिन्नुहुन्छ अनि राजनीति भाषा पनि तपाईँले राम्रो बुझ्नुहुन्छ, संविधान पनि बुझ्नुहुन्छ। अब यसलाई चाहिँ कस्तो प्रकारले हाल्न सकिन्छ? होइन, हाम्रो नेताहरूको एउटा सबैभन्दा ठुलो गल्ती के भयो भन्दाखेरि हाम्रो नेता साथीहरू खेलाडी पनि आफै हुनु माग्छन्, रेफरी पनि आफै खेल्नु। और खेल्नु चाहिँ फेरि ठिकै छ, तपाईँ रेफरी पनि तपाईँ खेलाडी पनि, तर तपाईँ खास खेल्ने मैदानमा खेल्नुहोस्। खेल्नु चाहिँ तपाईँ बुथुरे ग्राउन्डमा खेल्नुहुन्छ। माउन्ट हर्मन र सेन्ट माइकल स्कुलको पछाडि एउटा बुथुरे ग्राउन्ड छ, होइन। हामीलाई सेन्ट जोसेफ्स नर्थ पोइन्टको ग्राउन्डमा खेल्नु नपाउँदाखेरि हामी बुथुरे ग्राउन्डमा खेल्थ्यौँ। त्यहाँ गएपछि कसैले यादै गर्दैन बुथुरे ग्राउन्डमा के हाम्रो साथीहरू। जस्तै तपाईँले भन्यो, तपाईँलाई म एउटा कुरा भन्छु, मलाई याद गर्नुहोस् है, जब भारतीय जनता पार्टीले इलेक्सन जित्योपछि हाम्रो नेताहरूले भन्यो अब स्टेट हुन्छ भनेर भन्यो, होइन त। त्यसपछि अलिकति 3 वर्ष 4 वर्ष बजेपछि फेरि हाम्रो नेताहरूले भन्यो ए राज्यसभामा मेजोरिटी छैन, राज्यसभामा मेजोरिटी हुने साथ पाउँछ भनेर भयो। अहिले राज्यसभामा मेजोरिटी छ, लोकसभामा पनि मेजोरिटी छ, स्टेट पनि हुनसक्छ। तर नेताहरू फेरि मुरै जस्तै उडेर दार्जिलिङ फर्के जब पर्छ भन्दाखेरि। त्यसको भने
आफै चित्त बुझाउँदो रहेछ नेताहरूले। हजुर बुझ्नुभयो त? आफ्नो प्रश्नको आफै उत्तर दिँदो रहेछ, सरकारलाई त मौकै दिँदैन रहेछ। हामीले चाहिँ सरकारकोमा मुखमा हालिदिएको छौँ, अब नर्थ इस्ट काउन्सिललाई हालिदिनुहोस् है भने कसरी तपाईँ हाल्नुहुन्छ? कन्स्टिट्युसन चेन्ज गर्नुहुन्छ कि स्टेटहुड दिनुहुन्छ कि युनियन टेरिटरी हुनुहुन्छ कि एउटा सेन्ट्रली एडमिनिस्ट्रेटेड युनियन बनाउनुहुन्छ कि हामीलाई 244A हाल्नुहुन्छ कि द्याट इज योर ड्युटी, तपाईँ बनाउनुहोस्, त्यो तपाईँको काम हो। द्याट इज योर, त्यसमै टेस्ट गर्नु सक्छ कि तपाईँ राजनैतिक क्षेत्रमा हाम्रो विषयहरूमा कति कटिबद्ध हुनुहुन्छ, कति प्रतिबद्ध हुनुहुन्छ। त्यो त हामीले मौका दिएकै थिएनौँ, अब दिउँ। अच्छा सुन्नुहोस् न, अघि सुरुमा तपाईँले भन्नुभएको थियो भारतीय जनता पार्टीको सोच दार्जिलिङप्रति र गोर्खाहरूप्रति राम्रो छ। अघि तपाईँले सुरुमा भन्नुभयो र उहाँको सङ्कल्प पत्रमा पनि जो पिपिएसको जो उल्लेख छ त्यो राम्रो विषय हो। अनि तपाईँले त्यो एउटा कि स्टेट भन्नुभएको थियो कि युनियन टेरिटोरी, अनि अर्को एउटा विषय तपाईँले बताउनु भएको थियो। तर पहाडको धेरै राजनीतिक पार्टीहरूले, धेरै राजनेताहरूले र कतिपय जनताहरूले पनि भारतीय जनता पार्टीमाथि औँला उठाइरहेका छन्। उनी गम्भीर छैन दार्जिलिङमाथि भन्ने विषय लिएर। ठिकै छ नि, औँला उठाएपछि तपाईँ भन्नुहोस्। अब औँला पनि उठायो, हकार्यो पनि, नराम्रो शब्दहरू पनि चलायो, होइन? ऊ त गभर्मेन्ट पो त, त्यो पनि इन्डिया जस्तो त्यत्रो म्यासिभ कन्ट्रीको, त्यति विशाल राष्ट्रको सरकार पो त, होइन? तपाईँले यो चाहिँ के हो भन्दाखेरि ऊ पर सिंहमारीको भालेढुङ्गामा अन्डाको झटारो हानेको जस्तो हो। बुझ्नुभयो त? तपाईँ भालेढुङ्गामा चढ्नुहुन्छ कि अन्डाको झटारो हुनुहुन्छ? यो चाहिँ कालो ढुङ्गा रहेछ, यसमा चढ्नु सक्दिनँ, यसले मलाई टेरेन भनेर टाढोबाट अन्डाको झटारो हिँडाउँदा के हुन्छ भालेढुङ्गालाई? तर तपाईँ जब भालेढुङ्गामा म जान्छु, होइन, तेन्जिङ नोर्गेबाट ट्रेनिङ लिएको म चढ्छु भनेपछि त कुरा सुरु हुन्छ। हाम्रो नेताहरूको त्यही भयो, होइन? चढ्नै मानेन, दुखाइ गरेन। एउटा कुरो बुझ्नुभयो त? एउटा कुरो, तपाईँ दिल्लीसँग टचमा हुनुहुन्छ, दिल्लीको भाषामा बोल्नुहुन्छ, अनि दिल्लीको शब्द पनि बुझ्नुहुन्छ, अनि दिल्लीले के भन्नु चाहेको छ त्यो तपाईँले राम्ररी निहाल्न पनि सक्नुहुन्छ। तपाईँको दृष्टिकोणमा दार्जिलिङको सपना जो नरेन्द्र मोदीले एक समय भनेको थिए, गोर्खाको सपना मेरो सपना, त्यो सपना कहिलेसम्म पुरा हुन सक्ला? तपाईँ दिल्लीसँग टच हुनुहुन्छ, आज झन् तपाईँ दिल्लीसँग यति नजिक हुनुहुन्छ, दिल्लीको भाषा राम्ररी बुझ्नुहुन्छ, त्यो कहिले पुरा होला? होइन, मलाई सबै दिल्लीमा, होइन, भारतीय जनता पार्टीका जति पनि म वरिष्ठ सदस्यहरू पहिल्यैदेखि चिन्ने छु, उहाँहरूसँग जडित जति पनि जर्नलिस्टहरूले काम गर्छन् उहाँहरूसँग मिलेर, सबैलाई सोद्धाखेरि कसैले पनि यो साह्रो कुरो हो भनेर चाहिँ भन्दैनन्। यो कठिन कुरो हो, यो हुनै नसक्ने कुरो हो चाहिँ भन्दैन, सबैले हुने कुरो हो। जब 29वटा राज्य भयो भने तिमीहरूको 30वटा हुनसक्छ भनेर, होइन? तर यो कुरो त धेरै पहिलादेखि नै भन्दै आइरहेको छ नि। अब धेरै आजसम्म गोर्खाल्यान्डको आवाज 104 वर्ष भयो अरे, 107 वर्ष भयो अरे भन्ने धेरै कुरा छ। अनि त्यो इतिहासको कुरो पनि हुन्। गत केही महिना अघि, केही साल अघि पनि गोर्खाल्यान्ड अब हुनै लागेको छ, अनि युटी पनि हुनै लागेको छ भन्ने एउटा धेरै चर्चा थियो। तर अब यो आशा कहिले पुरा होला भन्ने कुरो नि मैले तपाईँलाई फेरि पनि म तपाईँलाई भन्दैछु, तपाईँ दिल्लीको भाषा राम्ररै बुझ्नुहुन्छ, होइन हो? यसमा तपाईँ हामीले रणनीति बनाउनु पर्छ। बुझ्नुभयो त? जस्तो मैले के भन्दैछु भन्दाखेरि अन्तिम रणनीति तपाईँहरूले बनाउनु पर्यो हामीले। अब सबै कुरो भारत सरकारकोमै छ। तपाईँलाई युनिभर्सिटीदेखि एसटीको स्टेटस, हाम्रो छोडिएका जति पनि जातहरू छन् उहाँदेखि लिएर युनिभर्सिटीदेखि लिएर चिया कमान सबै सेन्ट्रल गभर्मेन्टको हातमा छ, होइन त? अब तपाईँ हामीले के गर्नुहुन्छ भन्दाखेरि एक्लै गएर नक्सा खिचेर एक्लै कुरा गरे भन्ने त्यो प्रवृत्तिलाई त्यागिदिनुहोस्, होइन त? होइन, मैले सुन्नुहोस् न, मैले के भन्दैछु त्यसपछि अब इलेक्सन सकेपछि हाम्रो एमपी महोदयहरू हुनुहुन्छ 2 जना, होइन? उहाँहरू यहाँ भएका एमएलएहरू, तपाईँ जस्ता वरिष्ठ पत्रकारहरू, एडभोकेट साथीहरू, साहित्यिक साथीहरू, हामी तपाईँहरू सबै मिलेर गएर प्रधानमन्त्रीलाई सर हामीले हाम्रो दार्जिलिङको गोर्खाहरूको तपाईँहरूको रिप्रेजेन्टेटिभ लिएर यहाँ आएको छौँ र हाम्रो माग चाहिँ यो हो, यसलाई तपाईँले पुरा गरिदिनुहोस् भने कहिले सुन्नु भएको छ? प्रधानमन्त्रीले के भन्यो भनेर
कहिले पनि सुनेकै छैनौँ नि त। हामीले त खालि गएर बेलुका आएर प्रेस रिपोर्ट दिन्छ ये बात हुआ वो बात हुआ, तर तपाईँले कहिले सुन्नुभयो प्रधानमन्त्रीकै मुहारबाट कि मुखबाट कि तपाईँले यो कुरो चाहिँ हो रहेछ भनेर? होइन। त प्रधानमन्त्रीलाई चाहिँ हाम्रो नेताहरूले तपाईँ हामीलाई कहिले भेट्नु दिएन, त्यो त साँचो कुरा मान्नुहुन्छ। 2013 मा जब तेलङ्गानाको लागि यहाँ दार्जिलिङमा ठुलो हल्ला भयो, तेलङ्गानालाई देला जस्तो भएपछि मैले मेरो जम्मै साथीहरूलाई फोन गरेर भने प्रधानमन्त्री मनमोहन सिंहसँग तेलङ्गाना दिनु आँट्यो, म नै एपोइन्टमेन्ट मिलाउँछु, तपाईहरू सबले गरेर एउटा अल पार्टी डेलिगेसन र बुद्धिजीवीहरू हुन्छ कि सिभिल सोसाइटीको मेम्बरहरू हुन्छ कि सबै हामी मिलेर जानुपर्छ भनेर चिठी पत्र सबै तयार पारेर गरे। हाम्रो यहाँको 3 ताकका नेताले सबलाई फोन गरेर जा त तँ अन्त हेर गति तेरो भनेर भनिदिएपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? सबै डराउने भयो होइन त। अब यो एक्लै नेगोसिएट गर्ने पठाउने, दुईटा गएर त्यहाँनिर यो प्रथालाई टाटो खत्तम जराइबाट उखालेर फ्याँक्नु। यदि दार्जिलिङको लागि कोही नेगोसिएट गर्नु जान्छ त्यहाँबाट 17 मेम्बरको टिम जान्छ, एमपी पनि जान्छन्, एमएलए पनि जान्छन्, फर्मर एमपी पनि जाला, फर्मर एमएलए पनि जाँदा, बुद्धिजीवी जान्छ, डक्टर जान्छ, इन्जिनियर जान्छ, कोचे मेचे जान्छ, आदिवासी जान्छ, मारवाडी जान्छ। अनि हेर्नुहोस् न त्यसको के हुन्छ, यो स्ट्राटेजी बनाऊ होइन। अनि त्यसमा तपाईँ हामी पनि जाउँ, अनि प्रधानमन्त्री र गृहमन्त्रीको मुखारबिन्दबाटै सुनौँ के चाहिँ रहेछ, पिपिएस चाहिँ के रहेछ, अनि यो पिपिएस कहिलेसम्म पुरा गर्ने भन्ने यो रणनीति बनाऊ तपाईँ हामीले होइन। के भन्नुहुन्छ तपाईँ? अच्छा सुन्नुहोस् न, एउटा कुरो धेरैले भन्ने गर्छन् गोर्खाल्यान्ड आजसम्म हुनु नसक्नुको कारण हाम्रो पोलिटिकल करेन्सी पनि कम्ती छ। भन्नु मतलब तीनजना एमएलए र आधा एमपी भन्ने गर्छन्। अब तपाईँ त म फेरि पनि भन्छु दिल्लीसँग टचमा हुनुहुन्छ, राजनीति भाषा बुझ्नुहुन्छ, कि यो पनि एउटा कारण हुनसक्छ गोर्खाल्यान्ड हुनु नसक्नु आजसम्म? पोलिटिकल करेन्सी पनि हो एउटा कारण। तपाईँ त्यसो भन्नु त्यो पनि मन चित्त बुझाउने कुरो मात्रै हो, चित्त बुझाउने कुरा मात्रै हो भने अहिलेसम्म जो नेताहरूले भन्दैछ यो सबै झुटो कुरा। त्यो चित्त तपाईँ सिक्किम हेर्नुहोस् न, सिक्किममा पनि एउटा राज्यसभामा एमपी, एउटा लोकसभामा एमपी। सिक्किम त एउटा छुट्टै देश थियो नि त, देश भएपछि उहाँ एउटा फेरि अरुणाचल प्रदेशलाई हेर्नुहोस् तपाईले, फेरि नागाल्यान्डलाई हेर्नुहोस् तपाईले, फेरि मेघालयलाई हेर्नुहोस्, उनीहरूको पनि एउटै एमपी, एउटा राज्यसभामा एउटा लोकसभामा, दुईटा। चित्त बुझाउने कुरा मात्रै, त्यो पोलिटिकल करेन्सीसँग यसको कुनै लेना देना छैन। नम्बरसँग हामीलाई मतलब छैन, हामीलाई टक्कर दिने मान्छेसँग मतलब छ। तपाईले आज टक्कर दिने मान्छे पठाउनुहोस् न, एकजना एमपीले पार्लियामेन्ट हल्लाउने बनाइदिनुहोस् न, तपाईले त त्यहाँ गएर बुद्धिको टक्कर दिनु पर्यो, भाषाको टक्कर दिनु पर्यो, इतिहासको टक्कर दिनु पर्यो, राजनीतिको टक्कर दिनु पर्यो होइन त। भारतमा त्यही त सुन्छ, जसले टक्कर दिनु सक्छ, जसले बोल्नु सक्छ उसले त पाउँछ होइन त। अब त्यहाँनिर गएर पार्लियामेन्टको कुराहरू सबै राति हुन्छ, 9 बजीदेखि राति नेगोसिएसन हुन्छ त्यहाँनिर, बुझ्नुभयो त। अनि बिहान 2 बजी 3 बजीतिर एग्रिमेन्ट हुन्छ हो। अनि हाम्रो यहाँबाट पठाएको प्रायः जस्तो नेताहरू चाहिँ 9 बजीभित्रमा सुति पनि सक्छन्, उठ्दाखेरि डिसिसन पनि लिइसकेका हुन्छन्, अन्त के गर्ने? सुन्नुहोस् न, अब पहाडको वर्तमान राजनीति, चुनावको राजनीति बिच तपाईँको नाम चर्चामा आइरहेको छ, अनि यो कहाँसम्म सत्य कुरो स्पष्ट छैन, तर आज तपाईको नाम चर्चामा आइरहेको छन्। हजुर, के तपाईँ यो आउने चुनावमा, विधानसभा चुनावमा तयार हुनुहुन्छ? एकपट्टिबाट हेर्नुहोस्, म हारेको मान्छे हो होइन, जनताले तपाईँ हार्नुपर्छ भनेर भन्नुभएको, हारेर तर हामी हारेर पनि जित्नेहरू कहाँ गयो नाम निशान छैन, तर हामी हारेर पनि हुनुपर्छ गोर्खाल्यान्ड भन्नु भन्छु। तर हेर्नुहोस्, एमएलए नै भएर एमपी नै भएर मात्रै गोर्खाल्यान्डको लागि केही गर्नु सकिन्छ भन्ने कुरो पनि होइन। मैले 14 देखि आज 21 सम्म धेरै काम गरेँ होइन। ममता ब्यानर्जीज्यूलाई हामीले यहाँनिर दार्जिलिङमा बन्द सुरु हुँदाखेरि दार्जिलिङ इज नट अ किलिङ फिल्ड पढ्नुभयो त तपाईँले, दार्जिलिङ हत्याको खेतबारी होइन। 25 वटा प्रश्न सोध्दैछु तपाईँलाई, यो 25 प्रश्नको सोद्धाखेरि तपाईँले जति पनि तपाईँको मान्छेहरू छ दिल्ली लिएर आउनुहोस्,
हामी 25वटाको र हामी 25वटा प्रश्न सोध्ने मान्छेहरूमा हामी दिल्ली जान्छौँ अनि इन्डियाको मान्छेले चाहिँ तय गरोस् कि को चाहिँ करेक्ट रहेछ तय गर्दाखेरि नै छुट्टै राज्य हुन्छ भनेको चाहिँ यहाँबाट हामी दार्जिलिङको गोर्खाल्यान्डको मागलाई चाहिँ उठाएर दिल्ली पुर्याउँ भनेको बुझ्नुभयो त ठुलो आइडिया हाम्रो साथीहरूले बुझ्दै बुझेन होइन योपालि इलेक्सन लड्ने मेरो कुरै उठ्दैन तपाईँ चुनावमा जाने एकदम केही सोचेको छुइनँ यो जो चर्चा आइरहेको छ कि यो चर्चा अफवाह हो या तपाईँलाई चुनावमा ढकेल्ने एउटा षड्यन्त्र हो अब ढकेल्छु भने म जाने होइन होइन षड्यन्त्रभित्र पर्ने त म मान्छे नै होइन तर एउटा कुरो तपाईँ जस्तो बुद्धिजीवी व्यक्ति एउटा विद्वान व्यक्ति हामी पहाडलाई माया गर्ने जातिलाई माया गर्ने दार्जिलिङलाई माया गर्ने व्यक्ति जब एउटा नेतृत्वको विषय आउँदा पछि सर्दा कतै यो जाति र पहाडको लागि हानिकारक त होइन र म पछि सरेको छुइनँ हेर्नुहोस् तर अब यो एउटा डेमोक्रेसीमा त चुनाव त मेन हो समय आउँछ नि हामीले समय पर्खिरहेछौँ हामी छिटो निस्क्यौँ हामीले भनेको कुरोहरू नेताहरूले 15 वर्षपछि बोल्दैछ आज होइन त चिकन नेकको कुरा नेसनल सेक्युरिटीको कुरा हामीले 15 वर्ष अगाडि भनेको आज नेताहरूले आएर गर्दैछन् त्यसो भने हामी दार्जिलिङमा हामीले जो डिबेट ल्यायो त्यो 15 वर्ष अगाडि नै ल्याएछौँ बुझ्नुभयो त त्यसको भने हाम्रो कृष्णसिंह मोक्तानज्यू एउटा माने एकदमै श्रद्धेय लेखक होइन समाजसेवी उहाँले के भन्नुहुन्छ भन्दाखेरि जबसम्म वसन्त ऋतु आउँदैन वा गुलाबको फुललाई फुल्नु वसन्त ऋतु पर्खिनुपर्छ तपाईहरुको लागि वसन्त ऋतु आएको छैन पर्खिनुहोस् समय आएको छैन भन्नुभयो मलाई एकपल्ट हैन मैले सो विचार गरे साच्चै नै मान्छेले बुझेकै छैन बुझाउनैपट्टि लाग्नु पर्यो भनेर नै हामीले अर्को एउटा स्लोगन पनि ल्यायौं त्यो चाहिँ के हो भन्दाखेरि अब ज्ञानको खेती गर्नुपर्छ बुद्धिको खेती गर्नुपर्छ इस्कुस केरे धानहरु त ठिकै छ गर्नुपर्छ भनेपछि मान्छेमा यो ज्ञानको खेती के हो भन्ने एउटा कौतूहलता पनि आयो चिकन नेक भन्नेमा एउटा कौतूहलता आयो हैन जेलेप्ला कौतूहलता आयो अनि यही काम हो हाम्रो समय आएपछि हेर्नुहोस् नेतृत्व गर्नु त्यति ठुलो कुरो हैन समय आएपछि हामी गर्ने नै छौं भनेर हामी पर्खिरहेका छौं दार्जिलिङको जनताले धेरै अघिदेखि नै एउटा सटिक नेतृत्व अनि बुद्धिजीवीको खाँचो महसुस गरिरहेका छन् र भर्खरै मात्र हामीले एउटा वरिष्ठ राजनीतिज्ञ भनौं उहाँलाई अनि अर्थशास्त्री त उहाँ हुँदै हुन् अनि दिल्लीसँग नजिकको मान्छे जो बुद्धिजीवी पनि हुनुहुन्छ डाक्टर महेन्द्र पिना लामाले जो अहिले भर्खरै मात्र भन्नुभयो उहाँले वसन्त ऋतुको प्रतीक्षाको जो कुरा गर्नुभयो आज हामीले दार्जिलिङवासीले समस्त गोर्खावासीले आज हामीले वसन्त ऋतु आज कति दिन पर्खिनु पर्ने हो र यसको साथै आजको यो चर्चा हामी यही समाप्त गर्छौं नमस्ते धन्यवाद तपाईलाई दर्शकवृन्द तपाईहरु सबैलाई धन्यवाद क्यामेराका साथीहरु तपाईहरु सबैलाई धन्यवाद